Yes, Maharaj, it started recording. Started, Yes. just started. Okay, just started, Maharaj. Okay. Yeah, it's better to record, I think. Okay, Maharaj. We can always throw it away afterwards, but just in case we might want it. Okay, so Prahlad Maharaj said, I am very unqualified. This is the mood of a devotee. Devotee thinks like that. अनि त्यहाँदेखि प्रहलाद महाराजले भन्नुहुन्छ कि म यो गर्नको लागि त्यो मसँग क्षमता छैन यो गर्ने भन्दै प्रहलाद महाराजले भन्नुहुन्छ हैन गुणगान गाउनको लागि म छुइनँ योग्य छैन मेरो भन्दै भन्नुहुन्छ अनि यो चाहिँ के हो त भन्दाखेरि वैष्णवहरूको एउटा क्वालिटी हो गुण हो Just like Narottam Das Thakur, he's a great devotee, but he prays to Lord Chaitanya. He said, Lord Chaitanya, you've come to save the fallen. So he said, I am very fallen. You should save me first. अनि नरोत्तम दास ठाकुर पनि त्यस्तै हुनुहुन्छ र उहाँले चैतन्य महाप्रभुलाई के भन्नुहुन्छ त भन्दाखेरि चैतन्य महाप्रभु तपाईँ चाहिँ यहाँ एकदम झरेका भक्तहरूलाई माथि तार्नको लागि आउनुभएको र म चाहिँ एकदम तल झरेकी छु र मलाई पनि तपाईँले तार्नुहोस् भन्दै भन्नुहुन्छ And then Chaitanya Charitamrita, the author, Krishnadas Kaviraj, describes himself as being very fallen. अनि चैतन्य चरितामृतको जो लेखक हुनुहुन्छ कृष्णराज कविराज उहाँले पनि भन्नुहुन्छ कि म चाहिँ एकदम गिरेको भक्त हो भन्दै भन्नुहुन्छ He says, Jagai madai haite munishe papishta purushera kita haite munishe lagista. He said, I am more sinful than Jagai and Madhai. I am lower than a worm's stool. उहाँले भन्नुहुन्छ कि म चाहिँ जगाई मदाई भन्दा पनि धेरै पापी छु म चाहिँ त्यो मलमा जो किराहरू छन् त्यो भन्दा नि झन् झरेको छु भन्दै भन्नुहुन्छ And then he said, anybody who utters my name, anybody who hears my name, they lose their pious activities. अनि त्यहाँदेखि उहाँले यो पनि भन्नुहुन्छ कि जसले पनि मेरो नाम सुन्छ त्यसको चाहिँ जति पनि उसले राम्रो पुण्य कार्यहरू गरेको छ त्यो सबै नाश हुन्छ भन्दै भन्नुहुन्छ And anyone who says my name, they become sinful. अनि जसले पनि मेरो नाम सुन्छ त्यो चाहिँ एकदम पापले भरिन्छ भन्दै भन्नुहुन्छ Right? We say Krishna's name, we get, that's very good to say Krishna's name. We get a lot of benefit we get bhakti, we get devotion by saying Krishna's name. जब हामीले कृष्णको नाम भनिन्छ त्यतिखेर चाहिँ हामीलाई धेरै धेरै भक्ति मिल्छ भक्ति प्राप्त हुन्छ But Krishnadas Kaviraj said, if somebody says my name, they become sinful. अनि कृष्णदास कविराजले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि जसले चाहिँ मेरो नाम भन्छ उच्चारण गर्छ त्यसलाई चाहिँ पाप लाग्छ भन्दै भन्नुहुन्छ But then he says, only Lord Nityananda could be so merciful to deliver such a fallen soul as myself. अनि त्यहाँदेखि उहाँले यो पनि भन्नुहुन्छ कि सिर्फ नित्यानन्द प्रभु मध्ये त्यति कृपालु हुनुहुन्छ कि उहाँले म जस्तो झरेको मान्छेलाई तार्न सक्नुहुन्छ भन्दै भन्नुहुन्छ So we'll see also in Prahlad Maharaj's prayers that he also offers respects to his guru, that his guru has delivered him. अनि त्यहाँदेखि यहाँ पनि अब हामीले प्रहलाद महाराजको स्तुतिमा यो पनि सुन्न पाइन्छ कि उहाँको गुरुले कसरी उहाँलाई तार्नु भयो भन्दै And of course his Prahlad's guru means Narada Muni. Narada Muni had saved him. अनि प्रहलादको गुरु भनेको चाहिँ को त भन्दाखेरि नारद मुनि र नारद मुनिले उहाँलाई कसरी बचाउनु भयो यसको बारेमा सुनिने छ So Prahlad Maharaj had seen all of these demigods come forward and try to pacify Lord Nrsingadev without any success. अनि त्यहाँदेखि प्रहलाद महाराज चाहिँ देखिराख्नु भएको थियो
भएको थियो कि सबै यी देवताहरू आएर अनि कसरी भगवान नरसिंहलाई खुसी बनाउन कोसिस गर्दैछन् तर भएको कोही प्रहलाद नरसिंह महाराज हुनुभएको छैन खुसी Nrsinga, who? Nrsinga? नरसिंह महाराज sorry नरसिंह भगवान I'm very confused today Maharaj similar names Okay, so Prahlad Maharaj thinks, how can I ever satisfy Lord Nrsinga Dev? अनि त्यहाँदेखि प्रहलाद महाराजले चाहिँ भन्नुहुन्छ अरे कि मैले चाहिँ कसरी भगवान नरसिंहलाई तुष्ट गर्न सक्छु भन्ने So Prahlad is showing very important qualification of humility by prayers. अनि त्यहाँदेखि यहाँ चाहिँ एकदम प्रहलाद महाराजको एउटा गुण देखिन्छ हामीले हैन कसरी उहाँले कसरी आफ्नो यो विनम्र भएर आएर स्तुति गर्दै हुनुहुन्छ यसरी Without being humble, then we will not be able to approach the Supreme Lord. अगर कोही विनम्र छैन भने हामीले भगवानलाई प्राप्त गर्न सकिँदैन We won't be able to please the Lord unless we are humble. हामीले भगवानलाई खुसी बनाउन सकिन्न र हो त्यही भएर हामीहरू विनम्र हुन ज्यादा नै ज्यादा जरुरी छ We should think we're very unqualified. हामीले हमेशा यो सोच्नु पर्छ कि हामीहरू क्वालिफाइड छैनौं भन्दै But if we think we're qualified, then we're stupid. तर अगर हामीले यो सोच्छौं कि हामीहरूसँग योग्यता छ भने त्यतिखेर चाहिँ हामीहरू मूर्ख हौं अरे We see Rupa and Sanatan, how they approach Lord Chaitanya Mahaprabhu. जब हामीले रूप सनातनलाई देखिन्छ उहाँहरूले कसरी चैतन्य महाप्रभुसँग जानु भएको थियो They came with the straw between their teeth, showing their humility. Straw between their teeth, Maharaj? Yes, they take straw between the teeth. उहाँहरूले चाहिँ त्यो पाइपलाई दाँतभित्र दाँतमा चेपेर आउनु भएको थियो अरे It's a sign of surrender and humility. यसको मतलब चाहिँ के हो त भन्दाखेरि आत्मनिवेदन र विनम्रता देखाउनु भएको अरे So Prahlad Maharaj is following the example of the great devotees by showing this humility. त्यही भएर प्रहलाद महाराजले चाहिँ एउटा गुण देखाउनु भएको विनम्रतालाई पालन गरेर We follow in the footsteps of the acharyas. हामीले चाहिँ आचार्यहरूको रास्तालाई पक्रेर जान्छौं And all of the acharyas, they show this humility. अनि हाम्रा आचार्यहरूले पनि हामीलाई विनम्र भएर देखाउनु भएको छ Just like the acharya in chanting the holy name. जस्तो कि कुनै आचार्यले जपेर देखाउनुहुन्छ Who is that? जपेर देखाउने चाहिँ को हो त को हुनुहुन्छ कसैले जवाब दिन सक्नुहुन्छ हरिदास ठाकुर Right, Haridas Thakur. So he's the most humble soul. He's very humble. उहाँ चाहिँ सबसे भन्दा विनम्र हुनुहुन्छ अरे सबसे भन्दा ज्यादा विनम्र हुनुहुन्छ अरे When Lord Chaitanya will call him to come and take prasadam, he said, no, I will take later. You go ahead. अनि जब चैतन्य महाप्रभुले उहाँलाई बोलाउनुहुन्छ प्रसाद लिनको लागि उहाँले म चाहिँ जान्न तपाई पहिला जानुहोस् भन्दै भन्नुहुन्थ्यो अरे When all the devotees will come to see Lord Chaitanya, they will all want to sit near to Lord Chaitanya. Haridas Thakur will sit far away. He will sit at the distance. अनि जब अरु भक्तहरू चैतन्य महाप्रभुलाई भेट्न आउँथे अरे सबै चैतन्य महाप्रभुको छेउछेउमा बस्न चाहन्थे अरे तर हरिदास ठाकुर चाहिँ एकदम पर गएर बस्नुहुन्थ्यो अरे
Because Haridas Thakur feels himself to be very unqualified. उहाँले चाहिँ हरिदास ठाकुरले चाहिँ आफ्नै आफूलाई एकदम म योग्य छुइनँ भन्दै सोच्नुहुन्थ्यो अरे। But actually, he's the most qualified. तर हामीले हेर्ने भने चाहिँ उहाँ सबैभन्दा ज्यादा योग्यता उहाँमै थियो अरे। So Prahlad Maharaj goes on to talk about how there are many other people who are very intelligent, who have a lot of material qualifications. अनि प्रहलाद महाराजले अझै अगाडि गएर भनेर बताउनुहुन्छ कि त्यहाँ कति व्यक्तिहरू थिए जोसँग कति पैसा धनहरू सबै थिए, मूल्यवान जिनिसहरू थिए। You know, some people have got a good birth. They're born in a rich family. जस्तो कि कोही मान्छेहरू तिनीहरूसँग चाहिँ एकदम जन्मिँदाखेरि एकदम महाजन परिवार छन्। And some people get very good education. अनि कोही व्यक्ति उनीहरूलाई चाहिँ जन्मिँदाखेरि नै एकदम राम्रो ज्ञान प्राप्त हुन्छ। Some other people are very renounced and austere. अनि अरू चाहिँ जन्मसिद्ध के हुन्छन् त भन्दाखेरि एकदम त्यो तपस्या गर्न सक्ने खालका हुन्छन्। And some other people, they're doing, you know, they have great strength, physical strength. अनि अरूसँग चाहिँ के हुन्छ त भन्दाखेरि धेरै ताकत हुन्छ, मानसिक ताकत हुन्छ। Some people even have yoga powers. अनि कोहीसँग त योगको शक्ति पनि हुन्छ हरे। But Prahlad says, I know none of these things can satisfy the Supreme Lord. अनि प्रहलाद महाराजले चाहिँ भन्नुहुन्छ कि मसँग यिनै कोही पनि यस्ता गुण छैनन् जसले मैले भगवानलाई खुसी बनाउन सक्छु। The Lord can be satisfied only by pure devotional service. भगवान चाहिँ सिर्फ शुद्ध भक्तिले मात्रै खुसी हुन सक्नुहुन्छ। And Prahlad gives an example of somebody who satisfied the Lord. अनि प्रहलाद महाराजले चाहिँ यस्तो एकजना व्यक्तिको उदाहरण दिनुहुन्छ जसले चाहिँ भगवानलाई खुसी बनाएका थिए। He says, just like Gajendra. He said, Gajendra is an elephant. He's not very intelligent, but he satisfied the Lord by his devotion. अनि त्यहाँदेखि प्रहलाद महाराजले उदाहरण दिनुहुन्छ गजेन्द्र हात्तीको। हात्ती हो, त्यही भएर ज्ञान चाहिँ धेरै छैन, तर पनि उहाँले के गर्नुभयो, भगवानलाई खुसी गराउनु भयो। We see the elephants, you know, they're not very intelligent creatures. जब हामीलाई हात्तीलाई देखिन्छ हामीले जानिन्छ कि उनीहरुसँग चाहिँ धेरै बुद्धि छैन भन्दै। But they say they have a good memory. They say elephant never forgets. तर अरूले भन्छन् कि हात्तीसँग चाहिँ के हुन्छ त भन्दाखेरि एकदम याद गर्ने शक्ति हुन्छ उनीहरुसँग, उनीहरुले कहिले पनि भुल्दैनन् हरे। The person who goes to the market and buys the elephant when it's very small, the elephant remembers, oh, this is the person who brought me here. He remembers that person. अनि जब brought or bought Maharaj? Bought. Yeah, paid money to buy. Okay. जब कोही हात्ती किन्न बजार जानुहुन्छ र त्यहाँ हात्तीलाई बेच्न राखेको हुन्छ हैन, अनि त्यहाँदेखि त्यो हात्तीले अब किनेर लिएर जानुहुन्छ र जब उ ठुलो हुन्छ त्यतिखेर नि उलाई त्यो मान्छे याद नै हुन्छ अरे कि यो मान्छे थियो मसँग पहिला भन्दै उलाई हमेशा याद हुन्छ अरे, भुल्दैन अरे उले। So some of these elephants become very, very great devotees. अनि यी हात्तीहरू चाहिँ एकदम ठुला भक्तहरू हुन्छन् अरे। In South India, there's some temple where they have many elephants. अनि साउथ इन्डियामा चाहिँ यस्तो एउटा मन्दिर छ अरे जहाँ कति धेरै हात्ती छन् अरे। And there was this one elephant, very long time, was serving the deities, always, every day serving the deities. अनि त्यहाँ चाहिँ एउटा यस्तो हात्ती थियो अरे जसले एकदम लम्बा समयदेखि भगवानको सेवा गर्थ्यो अरे। And when it came time for the elephant to die, to give up the body,
and the elephant came in front of the deities, bowed down, offered obeisances, and left the body. अनि त्यहाँदेखि जब हात्तीको शरीर त्याग्ने बेला भयो त हात्तीले के गर्यो अरे त भन्दाखेरि भगवानको अगाडि गएर विग्रहको अगाडि गरेर अनि आफ्नो शरीर त्याग्यो अरे। So the whole life of the elephant was spent in the service of the deity. अनि त्यो हात्तीको चाहिँ सबै पुरा जीवन उसले भगवानको सेवा गरेर उसले बितायो। So at the end of life, also served the deity, went back to Godhead. अनि यसरी नै पुरा जीवन उसले भगवानको सेवा गरेर आखिरीमा ऊ भगवानको धाम वापस गयो। So Prahlad Maharaj said, what good are all these material qualifications? To have a lot of money, or to be very beautiful, or to be very famous. अनि प्रहलाद महाराजले भन्नुहुन्छ कि यो सबै गुणहरू भएर के गर्नु कि एकदम सुन्दर हुनु हैन कि एकदम धनवान हुनु यो सबै गुणहरू भएर के चाहिँ हुन्छ भन्दै भन्नुहुन्छ। We see sometimes the Bollywood movie actors, some of them become very famous. जस्तो कि हामीले कोही कोही बेला देखिन्छ यी बलिउडका अभिनेत्रीहरू अभिनेत्राहरू उनीहरू के हुन्छन् त भन्दाखेरि एकदम फेमस हुन्छन् नाम कमाउँछन्। But where do they go at the time of death? अनि जब मर्ने बेला हुन्छ उनीहरू कहाँ जान्छन्? Are they going to be famous in the next life? अर्को जन्ममा पनि उनीहरू यति नै नाम कमाउँछन् प्रकाशित हुन्छन्। We don't know we dread to think what kind of body they will take. हामीलाई यो पनि थाहा हुन्न कि उनीहरूलाई कस्तो खालको शरीर प्राप्त हुन्छ अग्लो जन्ममा। So Prahlad Maharaj said, the important point in life is to do some devotional service for the Lord. त्यही भएर सबसे भन्दा महत्त्वपूर्ण चीज चाहिँ के हो त भन्दाखेरि भगवानको लागि उत्तम कार्य गर्नु। Whatever service we do, let be remembered at the time of death. जे पनि सेवा हामीले गर्छौं त्यो हामीले मर्नको बेलामा स्मरण हुन्छ। So we want to take advantage of the human life to do service for Krishna. त्यही भएर हामीले चाहिँ यो हाम्रो यो जीवनको मनुष्य जीवनको फाइदा उठाएर भगवानलाई सेवा गर्नुपर्छ। Then Prahlad Maharaj talks about a brahmana, that he may have all the good qualities of a brahmana. अनि प्रहलाद महाराजले चाहिँ भन्नुहुन्छ ब्राह्मणको बारेमा कि उहाँले सबै ब्राह्मणको गुण प्राप्त गर्नुहुन्छ होला। Right? Who knows what are the qualities of the Brahman? महाराजले सोध्नुहुन्छ कि ब्राह्मणको जो गुणहरू हुन् तिनीहरू के हुन् भनेर बताउन सक्नुहुन्छ कसैले भन्दै? Who knows the verse? कसलाई थाहा छ त्यो श्लोक? एउटा श्लोक छ अरे त्यो श्लोक कसैलाई याद थाहा छ अरे? यस महाराज। Who knows? नन्दसुत प्रभुजी तपाईलाई थाहा छ भन्नुहोस्। षट्कर्मो निपुणो विप्रो मंत्र तंत्र विशारदा। I want the verse from Bhagavad Gita. भागवत गीताको श्लोक चाहियो हरे महाराजलाई। कसैलाई थाहा छ? दुखेस्वन विघ्नो मनः सुखेस्व विगत स्पृह वितराग भय क्रोध मुनि। No, this is not the verse. I want the verse from the 18th chapter, Brahmana's qualities. Sorry, Maharaj. Hare Krishna. Yes, somebody knows? Shamodamos tapas shaucham chantirardham evacham jnanam vijnanam astikyam brahma karma swavajam. Very good. Yes, right. Peacefulness. First quality, peaceful. Sama. To be peaceful. ब्राह्मण को लक्षण चाहिँ के हो त भन्दाखेरि उ लडाई झगडा गर्दैन, हमेशा शान्ति हुन्छ। Peacefulness, then self-control. You have to be able to control the senses.
अनि उसले चाहिँ के गर्छ त भन्दाखेरि सेल्फ कन्ट्रोल गर्छ। सेल्फ कन्ट्रोल भनेको आफ्नै आफलाई कन्ट्रोल गर्न सक्छ। Then austerity. अनि उसले तपस्या पनि गर्छ। Socham means purity or cleanliness. अनि ऊ के पनि हुन्छ त भन्दाखेरि सफाई पनि हुन्छ अरे र शुद्ध पनि हुन्छ अरे। Chanti, tolerance. अनि उसँग यो क्षमता हुन्छ कि कसैले उसलाई के करायो भने उसले त्यसलाई फेरि वापस कराउँदैन। उसँग त्यो क्षमता हुन्छ अरे। Arjavam, honesty, does not tell any lies. अनि कहिले पनि झुट बोल्दैन। Truthful, he won't make any lie. हमेशा सच्चाई मात्रै बोल्छ। Jnana, Vijnanam, Jnana and Vijnana, knowledge and realization. उसलाई ज्ञान पनि हुन्छ र उसलाई ज्ञानमा उसलाई उतो पनि हुन्छ। उसलाई ज्ञान भएर उसले योलाई जान्दा पनि छ असलीमा यो ज्ञानको बारेमा। Astekyam, religiousness. अनि धर्मलाई पालन गर्छ। The 9 qualities. भगवत गीतामा यी 9वटा गुणहरू छन् ब्राह्मणका। For a Brahmin, very important to be truthful and to be clean. ब्राह्मणलाई चाहिँ सत्य बोल्न र हमेशा सफाई रहन पुरा ज्यादा आवश्यक छ। Right? Truthful means they won't tell a lie. सच्चा बोल्ने मतलब कहिले पनि झुट नबोल्ने। But sometimes they may have to tell a lie. तर कोही बेला चाहिँ उनले झुट बोल्नु पर्ला। Just like there's a story, the one man was carrying a lot of gold and treasure, and he was hiding because people were coming, they wanted to steal it from him. जस्तो कि महाराजले एउटा कहानी भनेर बताउनुहुन्छ। एउटा मान्छे थियो र उसको धेरै खजाना थियो र ऊ त्यो लिएर जाँदै थियो र उसले लुकाएको थियो त्यो खजानाहरू मान्छेले लुट्छन् भन्दै। So the man was carrying all the gold. He went to hide in the forest. अनि उसले यो सबै खजानाहरू बोकेर सुनहरू बोकेर ऊ जंगलमा लुकाउन गयो। And then the thieves came and they asked the Brahmana, where did that man go? अनि त्यहाँदेखि जब त्यो डाकुहरू आए चोरहरू आए त्यतिखेर चाहिँ त्यहाँ ब्राह्मणलाई सोधे अरे कि त्यो आएको मान्छे कहाँ गयो भन्दै। So the Brahmana thought, I cannot tell a lie. So he told them he's in there in the forest in there. अनि त्यहाँदेखि ब्राह्मणले यो सोच्यो अरे कि मैले त झुट बोल्न सक्दिनँ र म सच्चाइ नै बोल्छु भन्दै त्यो जंगलमा छ, जंगलभित्र घुसेको छ भन्दै भन्छ अरे ब्राह्मणले। So they went in there, they found the man, they killed him and took all his treasure. अनि त्यहाँदेखि ती चोरहरू गए अनि भेटाए त्यो मान्छेलाई अनि त्यहाँदेखि त्यसको त्यो अमूल्य रत्नहरू सबै लिए। So Brahmana was responsible for the death of the man. अनि त्यो मान्छेलाई पनि मारिदिए र त्यो ब्राह्मण चाहिँ कारण भयो त्यो मान्छेको मृत्युको लागि। So you have to know when to be truthful and when you can lie. हो त्यही भएर तपाईलाई चाहिँ थाहा हुनुपर्छ कि कतिखेर तपाईले झुट बोल्ने हो र कतिखेर बोल्ने हैन भन्दै। We don't want to make a habit of telling lies. It's very bad. झुट बोल्ने पनि आदत डाल्नु हुन्न किनभने एकदम नराम्रो आदत हो। But sometimes you may have to do it. तर कोही बेला चाहिँ तपाईले गर्नुपर्छ। And we should be very clean. We have to clean everything. अनि हमेशा शुद्ध हुनुपर्छ। You have to bathe every day. रोजै नुहाउनु पर्छ। Even in the winter. अनि त्यो जाडोको टाइममा पनि नुहाउनै पर्छ। Sannyasi takes bath 3 times a day. सन्यासीले चाहिँ एक दिनको 3 टाइम स्नान गर्नुहुन्छ अरे। Grihasthas should take bath twice a day. अनि गृहस्थले चाहिँ एक दिनको 2 टाइम गर्नुपर्छ अरे। The brahmachari take bath at least 1 time a day. अनि ब्रह्मचारीहरूले चाहिँ एक दिनको सिर्फ एक टाइम मात्रै लिए हुन्छ अरे। So Brahmana, he may have all these qualities, but if he's no devotion
he's useless. अनि त्यहाँदेखि ब्राह्मणसँग चाहिँ यी सबै गुणहरू हुन्छन्, तर पनि अगर उसले चाहिँ भगवानको कार्य गर्दैन भने, भगवानको सेवा गर्दैन भने उसलाई चाहिँ ब्राह्मण भएको एकदम धिक्कार छ अरे, बेकार छ अरे। But if somebody is born in a family of dog eaters, but they're a devotee, they're glorious. अनि अगर कोही व्यक्ति चाहिँ अगर कुत्ता खाने जातमा पनि जन्म लिएका छन् र उनीहरू चाहिँ भगवानको भक्ति गर्छन् भने उनीहरू चाहिँ एकदम महान हुन् अरे। Somebody is born in somebody's a Brahmana, born in a Brahmana family, he's got the Brahmana qualities, but no devotion. So he cannot save his family, he cannot even save himself. अगर कोही जन्म सिद्ध ब्राह्मण छ र उसले चाहिँ भगवानको भक्ति गर्दैन भने उसले आफूलाई पनि बचाउन सक्दैन र उसको कुनै परिवारकुललाई पनि उसले बचाउन सक्दैन। But one may be born in the family, the low class family, dog eaters, but they're devotees. They surrender to Krishna. He can deliver his whole family. अनि कोही नीचा जातमा जन्म लिएको छ भने अनि उसले भगवानको भक्ति पनि गर्छ र भगवानमाथि समर्पण छ भने चाहिँ उसले उ चाहिँ एकदम उत्तम माना जानिन्छ अरे। And the example is Prahlad himself. Prahlad delivered all his family. अनि जस्तो कि हामीले प्रहलाद महाराज देखिन्छ, प्रहलाद महाराज चाहिँ आफ्नो सारा कुल र आफ्नो परिवारलाई तार्नु भयो अरे। He delivered them for 21 generations. 21 पिढीलाई तार्नु भयो अरे प्रहलाद महाराजले। But Prahlad is from the demon family. तर प्रहलाद महाराज चाहिँ असुरको कुलदेखि हुनुहुन्छ। But because he is a devotee, he is very great soul. तर उहाँ चाहिँ भक्त हुनको कारण उहाँ चाहिँ एकदम उत्तम हुनुहुन्छ। Devotees are very rare. अनि भक्त चाहिँ एकदम कम्ती हुन्छन् अरे। So हरे कृष्ण महाराज। हरे कृष्ण। हरे कृष्ण के महाराज को आवाज आएन? हरे कृष्ण। के उता कनेक्सन प्रब्लम भएको होला। महाराज त भित्रै हुनुहुन्छ हुन त। एकछिन ठहर्नु, महाराजको साइन आउट भयो जस्तो छ। साइन आउट गरेर फेरि आउनुहुन्छ होला। एकछिन सास फेर्दै गर्नु, महाराज आउनुहुन्छ। हरे कृष्ण। सबैले एकैछिन ठेर्दिनु होला, महाराजको कनेक्सन उतो भएर फेरि आउनुहुन्छ है।
हरे कृष्ण हरे कृष्ण हजुर महाराजको अनम्युट गर्न लगाउनुहोस् कुन चाहिँ आइफोन हो आइफोन छ अनम्युट भन्नु न महाराजले सुन्नुहुन्छ त Hare Krishna Maharaj, I think you're muted, Maharaj. आउनु भएको छैन होला Hare Krishna. We should do that, huh? Connection problem. Yeah, it's connection problem. Hare Krishna, Prabhuji. हरे कृष्ण आउनुभयो आउनुभयो भन्नु त अनम्युट गर्नुलाई तपाईले को होस्ट कसलाई बनाउनु भएको छ महाराजलाई हो महाराज नै होला ओके हरे कृष्ण महाराज आर यू देयर महाराज मेसेज त डेलिभर भएको छैन प्रभुजी कसरी अनलाइन आउनुभयो त गल्ती आइफोनलाई होस्ट बनाउनु भयो होला एकैछिन म महाराजको भिडियो क्यामेरा हेर्छु प्रभुजी हाम्रो मेसेज नै डेलिभर भएको छैन महाराजलाई इन्टरनेट कनेक्सन होला महाराजले भिडियो हुन्छ कि महाराज ल्याउनु हैन के बत्ती पो गयो कि बा यहाँ अरियल फोन आनी हेर्ने हामी हेर्नु न डाइरेक्ट कल प्रभुजी हो किनभने व्हाट्सएपमा मेसेज नै उतो हुन डेलिभर भएन महाराजको पक्का प्रब्लम भयो किनभने यस्तो त हुन हरे कृष्ण महाराज आउनुभयो हैन हैन हो गुरुमा अब Hare ओके हरे Krishna. कृष्ण Hare Krishna Maharaj What happened? Is it 40 minutes after 40 No minutes? no Maharaj not got- no. It just some problem with the connection, huh? Yes Maharaj it's not Okay. the 40 minute Because it's Burma, maybe some problem. maybe Maharaj Do you get problems every day? no Maharaj we don't get problems every day Maybe because Sunday night many people are using. yes Maharaj yes possible Okay, so we were talking about Prahlad's prayers to Lord Nrsingadev. yes Maharaj So Prahlad is telling Lord Nrsingadev that I know you're fully satisfied. You don't need anything from us.
अनि त्यहाँदेखि प्रहलाद महाराजले चाहिँ नरसिंह भगवानलाई भन्नुहुन्छ अरे कि मलाई थाहा छ तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ, तपाईँलाई त हामीहरूसँग केही पनि चाहिन्न भन्दै भन्नुहुन्छ। Lord Nrsingadev doesn't need to hear Prahlad's prayers. नरसिंहदेवले चाहिँ प्रहलाद महाराजको यो स्तुति सुन्न जरुरी छैन असलमा चाहिँ। But we all benefit by hearing Prahlad's prayers. तर हामीहरू सबैलाई चाहिँ प्रहलाद महाराजको यो स्तुति सुनेर के हुन्छ त भन्दाखेरि फाइदा मिल्छ। And the same when we cook and when we offer service to the Lord doesn't need our service. त्यस्तै गरी जब हामीले व्यञ्जन बनाएर भगवानलाई भोग चढाइन्छ त्यतिखेर भगवानलाई हामीले यो चढाएर पकाएर चढाउन जरुरत छैन, तर पनि हामीले गर्नुपर्छ। We need to serve the Lord. तर हामीले चाहिँ भगवानको सेवा गर्नै पर्छ। भगवानलाई चाहिँ जरुरी छैन, तर हामीलाई चाहिँ जरुरी छ। When we do service for the Lord, that purifies our consciousness. जब हामीले भगवान प्रति सेवा गर्छौं हामीहरूको चित्तलाई के गर्छ त भन्दाखेरि सफाई गर्छ। Because in the bodily consciousness of life, without service to Krishna, we're thinking we're the enjoyer. जब हामीले चाहिँ हाम्रो यो शरीरमा के सोच्छौं त भन्दाखेरि हामीहरू चाहिँ मजा गर्नको लागि आएको, भगवानको सेवाको लागि हैन भन्दै। We're thinking we're the proprietor. हामीले चाहिँ सोच्छौं कि हामीहरू नै मालिक हौं। In the Bhagavad Gita, Lord Krishna describes the demon quality. भगवत गीतामा चाहिँ भगवानले राक्षसको गुणहरू पनि भनेर बताउनुहुन्छ। Aishwaraham, I am the controller. अनि राक्षसको गुण चाहिँ के हो त भन्दाखेरि म नै यो सबै कन्ट्रोल गर्ने हो। Aham bhogi, I am the enjoyer. म नै मजा गर्ने हो, यो सबै मजा गर्ने म नै हो। Siddhoham, I am perfect. अनि म सबसे भन्दा उत्तम छु। Balavam, I am strong. अनि म सबसे भन्दा शक्तिशाली पनि छु। Sukhi, and I am happy. अनि म चाहिँ हमेशा सुखी हुन्छु भन्छन् अरे, यो गुण हुन्छ। So this is how Hiranyakashipu was thinking. अनि हिरण्यकश्यपले चाहिँ यसरी नै सोच्थ्यो अरे। But then he met Lord Nrsingadev. अनि त्यहाँदेखि चाहिँ उसले नरसिंह भगवानसँग उसको भेट भयो अरे। And then he lost everything. अनि त्यहाँदेखि नरसिंह भगवानसँग भेट भएर उसले सबै आफ्नो हार्यो अरे। 1 minute we may be very rich. लागि चाहिँ हामी एकदम महाजन हुन्छौं र बलवान शक्तिशाली हुन्छौं अरे। Just like in Bombay, there was one man called Ambani. अनि जस्तो कि बम्बईमा एउटा मान्छे छ अरे त्यसको नाम अम्बानी हो। Right? He was very rich, very powerful. अनि त्यो चाहिँ एकदम महाजन अनि एकदम शक्तिशाली छ अरे। But then next minute he died. अनि त्यहाँदेखि अर्को क्षणमा चाहिँ के हुन्छ त भन्दाखेरि मर्यो। And they had to carry his body to the crematorium and burn him. अनि त्यहाँदेखि उसको त्यो शरीरलाई चाहिँ लिएर गएर अनि के गर्नुपर्छ त भन्दाखेरि जलाइदिनु पर्छ। So all of his wealth, all of his power, all finished with the body. अनि त्यहाँदेखि उसको जति पनि यो पैसा थियो, उसको जति पनि ताकत थियो त्यो सबै जलाउँदाखेरि सकियो, नाश भयो। So this is what happens to everyone in life. अनि यो चाहिँ हामीहरू सबैसँग हुन्छ अरे, हामीहरू यो जीवन भएका व्यक्तिहरूसँग। Hare Krishna, you still there? Yes, Maharaj. You cannot hear me? No, I thought there was a break. There was a break. I thought you'd gone again. No, Maharaj. Okay. So the devotee, however, he will use everything he has for the service of Krishna. अनि जो भक्तहरू छन् उनीहरूले चाहिँ आफूसँग भएको सबै सामग्रीहरूलाई भगवानसँग सेवामा लगाउँछन्। If he has any wealth, if he has any power, if he has any brain, he'll use it all for Krishna. अगर भक्तसँग चाहिँ अगर धन छ भने, अगर पावर छ भने, अगर बुद्धि छ भने यी सबैलाई सबै भगवानसँग सेवामा अर्पण गर्छन्। Because he knows
we're only in this world for some time. Our time is limited in this body. हुन्छ कि यो हामीहरूको शरीरमा हाम्रो कम टाइम एकदम कम्ती छ र नाशवान छ भन्दै So if we have something, if we have any opulence or any power, we want to use it for Krishna, and that is good for us. It's not just, Krishna doesn't need it, but it's good for us to offer it to Krishna. हो त्यही भएर अगर हामीहरूसँग के गुण छ या त के पावर छ या के जे पनि छ जे पनि हामीहरूसँग चिज छ जो हामीले भगवानलाई चढाउन सक्छौँ त हामीले चढायो भने हामीहरूकै लागि राम्रो हुन्छ कृष्णलाई त चाहिन्न तर पनि हामीहरूको लागि राम्रो हुन्छ Sometimes people think, oh, I'm giving Krishna every day, I'm offering fruits to Krishna every day. अनि कोहीले चाहिँ यस्तो सोच्लान् कि मैले चाहिँ कृष्णलाई रोजै फलफुलहरू चढाउँछु रोजै चढाउँछु I cook a nice offering every day for Krishna. मैले चाहिँ रोजै कृष्णको लागि व्यञ्जनहरू बनाएर चढाउँछु Krishna doesn't need our offering. कृष्णलाई त हाम्रो यो सबै चढाउन जरुरी छैन हामीहरूको चढाउने जरुरी छैन कृष्णलाई Krishna has many goddesses of fortune in the spiritual world who are all cooking and all serving for him. कृष्णसँग चाहिँ कतिजना लक्ष्मीहरू हुनुहुन्छ जसले चाहिँ उहाँको लागि पकाउँदै हुनुहुन्छ सेवा गर्दै हुनुहुन्छ But it's for our benefit that Krishna accepts our offerings. तर यो चाहिँ हाम्रै लागि हो कि कृष्णले हाम्रो सेवा स्वीकार गर्नुहुन्छ He accepts, and at the same time he gives it all as prasadam. कृष्णले लिनु पनि हुन्छ र हामीलाई प्रसादको रूपमा फेरि वापस पनि दिनुहुन्छ So Prahlad Maharaj is appreciating like this. He said, although I'm from the demon family, I have no qualification to offer anything to you. अनि त्यहाँदेखि प्रहलाद महाराजले चाहिँ भन्नुहुन्छ कि म चाहिँ असुर कुलमा जन्म लिनेको कारण मसँग चाहिँ केही पनि छैन तपाईलाई दिने सेवामा लगाउने But so merciful that तर you will accept my offering. तर तपाईँ चाहिँ यति कृपालु हुनुहुन्छ कि मैले मेरो वन्दना मेरो स्तुति तपाईले स्वीकार गर्नुहुन्छ My prayers are meant for my pure, not just for, they're offered to you, but by offering them to you, I am benefited. I am becoming purified. मैले चाहिँ यो मेरो वन्दना तपाईलाई समर्पित गरेर म चाहिँ शुद्ध हुनेछु भन्दै भन्नुहुन्छ We want to learn how to pray to Krishna. त्यही भएर हामीले चाहिँ भगवानलाई कसरी स्तुति गर्ने हो भगवानलाई कसरी प्रार्थना गर्ने हो यो सिक्नुपर्छ So we have so many wonderful prayers in our philosophy. हामीसँग चाहिँ कति प्रार्थनाहरू छन् हाम्रो किताबहरूमा Prayers by Queen Kunti. जस्तो कि कुन्ती महारानीको स्तुति Prayers by Sukadeva Goswami. सुखदेव गोस्वामीको स्तुति छ Sorry, Maharaj. Prayers by the personified Vedas. अनि त्यहाँदेखि वेदको स्तुतिहरू छ Arjuna's prayers in the Bhagavad Gita when he sees the universal form. अनि त्यहाँदेखि अर्जुनको स्तुतिहरू छ जब अर्जुनले भगवानको विशाल रूप देख्नु भएको थियो So Gajendra's prayers अनि for liberation. गजेन्द्रको स्तुति छ मुक्ति पाउनको लागि There's so many prayers throughout the Srimad Bhagavatam. श्रीमद् भागवतममा हेर्नुभयो भने कति स्तुतिहरू छन् अरे यस्ता So we want to learn, we want to recite these prayers, memorize them, take shelter of their त्यही भएर teaching. हामीले चाहिँ यी सबै स्तुतिहरू जान्नुपर्छ कण्ठ गर्नुपर्छ श्लोकहरू र आफ्नो जीवनमा आधारित गर्नुपर्छ In this way, we can keep our mind always absorbed in thoughts of Krishna. अनि त्यसै गरी हामीले चाहिँ हाम्रो सोच विचारलाई हमेशा कृष्णमै लगाउन सकिन्छ
Okay, are there any questions? अगर कसैको के प्रश्न छ भने सोधे हुन्छ हरि महाराजले भन्नुभएको Unmute. हरे कृष्ण हरे कृष्ण हरे कृष्ण महाराज दंडवत प्रणाम Unmute. हरे कृष्ण हरे कृष्ण माताजी हजुर प्रभुजी जानुभयो होला महाराज हो खोइ Very difficult, huh? To get Yes. questions. हरे कृष्ण महाराज दंडवत प्रणाम Maharaj, can you hear? Yeah. Yes, PM Prabhuji is saying something. परमानंद दास Yes, Paramananda Prabhu, he has question. अरू सबैले म्युट गरिदिनु अरे र मेरो प्रश्न यो हो कि हरि बोल परमानंद प्रभु हरे कृष्ण एकैछिन म खोल्दिन्छु आला भाइ खोले मैले हजुर हजुर भन्नु प्रहलाद महाराज यस्ता शुद्ध भक्त हुनुहुन्थ्यो हजुर जो भगवान स्वयं उहाँको लागि आउनु पर्यो र यस्ता शुद्ध भक्त त्यस्ता राक्षसको घरमा कसरी कुन प्रकारले जन्म लिनुभयो प्रहलाद महाराज चाहिँ एकदम शुद्ध हुनुहुन्थ्यो हरि बोल र यस्ता हरि बोल सुन्दैन पत्तो सुनिएन मेसेज गरिदिनु न प्रभुजी मेसेज हरे कृष्ण म भन्छु हरे कृष्ण माथि सुन्यो सुन्यो प्रभुजी महाराज त्यस्तो शुद्ध हुनुहुन्थ्यो कसरी फेरि सुरुमा जन्मिनु भयो अरे यो आवाज नि ठ्याट्टै आछ के तपाईको गर्नु खै तपाईले बोलेको पनि त्यस्तै आछ मैले बोलेको पनि त्यस्तै आछ माथिले बोलेको पनि त्यस्तै आछ ओ माय हरे कृष्ण सुन्यो हजुर प्रभुजी सुन्यो नि Maharaj, there's a question from Paramananda Prabhu. He has this question that Prahlad Maharaj was a pure devotee, but how he is born in a demonic family? How what? Prahlad Maharaj was a pure devotee, but how he is born in a demonic family? Oh. Well, sometimes Krishna arranges these things for his devotees. He puts his devotees into the family, into places where there's not much Krishna consciousness. यो चाहिँ सबै कृष्णले गराउनु भएको अरे कृष्णको योजना हो अरे कृष्णले कोही कोही बेला आफ्नो भक्तहरूलाई यस्तो जग्गामा हालिदिनुहुन्छ अरे जन्माइदिनुहुन्छ अरे कि जहाँ कृष्ण भावनामृत कम्ती छ अरे कृष्णलाई धेरै जान्दैनन् मान्छेले त्यो जग्गामा उद्धारको लागि चाहिँ भगवानले योजना गरेर आफ्नो भक्तलाई त्यसरी जन्माइदिनुहुन्छ अरे Krishna arranged Prahlad would take birth there because Hiranyakashipu is very powerful and he's very rich. So it's a very good birth materially. अनि भगवानले चाहिँ योजना बनाएर प्रहलाद महाराजलाई हिरण्यकश्यपको कुलमा हालिदिनुहुन्छ र अगर हामीले भौतिक तराले हेर्यौं भने पनि हिरण्यकश्यप चाहिँ एकदम धनवान व्यक्ति थिए र शक्तिशाली व्यक्ति पनि थिए हो त्यही भएर अगर हामीले भौतिक तरिकाले हेर्यौं भने उनको जन्म पनि प्रहलाद महाराजको जन्म पनि एकदम राम्रो भएको थियो People who've done devotion, who've made some progress in yoga but not perfect, they often take their birth in rich families.
अनि कुनै कुनै व्यक्ति जसले चाहिँ योगहरूमा घुसेका हुन्छन्, योगहरू गर्छन् र कोही कारणले उनीहरूले शरीर त्यागे भने चाहिँ उनीहरू यस्तो धनवान परिवारमा जन्म लिन्छन्। So Hiranyakashipu was, he was very rich and powerful, and they were sons of Kashyapa and Aditi, so they were Brahmins. अनि त्यहाँदेखि हिरण्यकश्यपु चाहिँ अगर हामीले हेर्यौँ भने एकदम महाजन थिए र उनी चाहिँ ब्राह्मणका छोरा थिए, दिति र कश्यप मुनिका छोरा थिए। And then it was arranged that while he's in the womb, he got the association of Narada Muni. अनि जब हिरण्यकश्यपु गर्भमा हुनुहुन्थ्यो त्यतिखेर नि उहाँलाई नारद मुनिको सँग प्राप्त भएको थियो। So Krishna arranged for him to get good association, to get the opportunity to hear Narada Muni. त्यही भएर कृष्णले चाहिँ यो योजना बनाउनु भएको थियो कि उहाँलाई यस्तो जन्म मिल्यो र उहाँले नारद मुनिसँग भेट गराइदिन पनि योजना नै गराउनु भएको थियो। So that was due to his previous life. यो चाहिँ के कारणले भएको भन्दाखेरि उहाँको पहिलाको जन्मको कारणले भएको। In previous life, it is said he was a brahmana, and he had a girl. He had a girlfriend. He had what, Maharaj? He had a girl. He was a brahmana, and he had one girlfriend, and they argued. They argued the whole night. अनि त्यहाँदेखि यो चाहिँ पहिलाको जन्मदेखि भएको अरे, जस्तो कि पहिलाको जन्ममा उहाँसँग चाहिँ एउटी दोस्ती थिइन् अरे र उनीहरू दुईजनाको चाहिँ रातभरि झगडा भएको थियो अरे। And the place where they argued was a temple, and it turned out to be the temple of Lord Nrsingadev. अनि जहाँ उहाँहरूको रातभरि झगडा भएको थियो त्यो चाहिँ मन्दिर थियो अरे। अनि त्यो मन्दिर चाहिँ कसको थियो त भन्दाखेरि नरसिंह भगवानको थियो अरे। Okay. Okay. So that night, it was the night when Lord Nrsingadev appeared, and they were arguing. They both fasted, so they got the benefit. They got a lot of benefit. अनि त्यहाँदेखि त्यस दिन राति थियो अरे र महाराज, they fought and they fasted. Yes, they argued the whole night with each other, and they didn't eat. अनि त्यहाँदेखि रातभरि झगडा परेर उनीहरू रातभरि एक दोस्रोसँग बात पनि गरेनन् अनि केही पनि खाएनन् पनि अरे। So next life it became Prahlad Maharaj. हो त्यही भएर त्यो चाहिँ that day was Nrsimha's appearance day, Maharaj. Yeah. अनि त्यस दिन चाहिँ त्यो झगडा पर्ने दिन चाहिँ नरसिंह भगवानको आविर्भाव तिथि थियो र हो त्यही भएर अर्को जन्ममा चाहिँ त्यस्तो कारण त्यो व्रत जस्तो भएको कारणले उहाँ प्रहलाद महाराजको जन्म लिनुभयो। So previously he'd been a fallen Brahmin. हो त्यही भएर पहिलाको जीवनमा चाहिँ उहाँ के हुनुहुन्थ्यो भन्दाखेरि एउटा झरेको ब्राह्मण हुनुहुन्थ्यो। But he took birth in the family of Hiranyakashipu as a devotee. हो त्यही भएर उहाँ चाहिँ हिरण्यकश्यपुको कुलमा भक्त भएर जन्म लिनुभयो। Because he got association with Narada Muni. किनभने उहाँलाई चाहिँ नारद मुनिको सँग प्राप्त भएको थियो, हो त्यही भएर। So this is how he became Narada Muni. This is how he became Prahlad Maharaj. Born in demon family. हो त्यही भएर उहाँ चाहिँ यसरी प्रहलाद महाराज हुनुभयो, त्यो राक्षसको कुलमा जन्म लिएर पनि। Thank you so much, Maharaj. Explain me. कसैले यो प्रश्न यो सोध्नु भयो, सुन्नु भयो माताजी? हजुर, कसैले यो प्रसंग सुन्नु भयो? यो तपाईको कसैले यो प्रसंग सुन्नु भएको थियो?
हरि बोल। सुन्नेको थियो नरसिंह आविर्भावको दिन सुनिन्छ नि हर साल। म त यो डिटेलमा नि के अरे जस्तो हिरण्यकश्यपको पनि उतापट्टिको कहानी है परमात्मा हजुर प्रभुजी यो उतो के अरे यहाँ भक्तहरू थुप्रै हुनुहुन्छ जसले महाराजसँग कनेक्ट गर्न चाहनुहुन्छ र अगर क्वेसनहरू सक्यो भने महाराजहरूसँग तपाईँहरूले पनि यसो बार हामीलाई यो मौका मिल्दैन हैन। हरि बोल। महाराजका शिष्यहरू जो हुनुहुन्छ यसो महाराजसँग बात गरे हुन्छ। म त अस्ति भर्खर बात गरेको हैन तपाईलाई भनेको हैन नि यहाँ तत्त्वविद प्रभुजीहरू हुनुहुन्छ र सीता ब्रजभूमि माताजी हुनुहुन्छ हाम्रो उतो के अरे सेवानन्द प्रभुजीहरू हुनुहुन्छ अनि हजुर कमला कस्तुरी माताजी हुनुहुन्छ निमाई प्रभुजी त भेट भइरहेको छ होला अनि अरू जो पनि महाराजका शिष्यहरू हुनुहुन्छ शिष्यहरू हुनुहुन्छ अनम्युट गरेर आफूलाई महाराजसँग देखाउनु भिडियो खोलेर बात गर्नु एकैछिन जे भए Maharaj, we have some disciple of yours. They want to seek your blessing. Oh yeah, who are they? Yes, Maharaj. Nanda Sutta Prabhu is here. Tattavit Prabhu, they were in Phuket, Maharaj, and we have Mitravinda Mataji is also here, Maharaj. I don't know all of them, Maharaj, but Bhagavad Dharmadas, Gaurangi Devi Dasi. सबैले आफ्नो आफ्नो अनम्युट गरेर बात गर्नु होला महाराजसँग। Nimai Prabhu from Cham. First we have Bhagavad Dharma Prabhu and Gaurangi Hare Mataji Krishna, Maharaj. Hare Krishna, Hare Krishna Mataji. एउटा प्रश्न छ महाराजजीलाई। हजुर हजुर Maharaj, we also have another question from one Prabhuji here. हामीले दैन्यता कसरी ल्याउने हाम्रो जीवनमा दैन्यता? के दैन्यता भनेको के होला प्रभुजी? दैन्यता ह्युमिलिटी Maharaj, Hare Krishna Maharaj. Maharaj, you're muted. Okay. Yes, Maharaj, there is one question from one Prabhuji. How do you bring humility in life? He is saying. How do you bring humanity in life? No. Humility. How to bring humility into life? Yes. We have to realize that we're not the body. We have to understand we're a spirit soul. When we understand we're a spirit soul, then you will be really humble. जब तपाईले हरे कृष्ण हामीले यो सम्झिनु पर्छ कि हामीहरू चाहिँ यो शरीर हैनौं र हामीहरू चाहिँ आत्मा हौं र जब हामीले यो बुझ्न सकिन्छ त्यतिखेर हामीहरू आफै आफ के हुन्छौं त भन्दाखेरि हम्बल भएर आउँछौं विनम्र भएर आउँछौं। हजुर धन्यवाद छ माताजी। Thank you Maharaji. So Maharaj, we have all disciples back again. We have a lot of them, Maharaj. अर्को एउटा प्रश्न छ माताजी। There is another question from same Prabhuji again. भगवानका विष्णु तत्वहरू धेरै छन्। तीमध्ये विष्णु तत्वको आराधना गरेर हामी गोलोकधाम जान सकिन्छ कि राधा कृष्णकै आराधना गर्नुपर्छ? Maharaj, his question is that there are many Vishnu Tattvas. So by worshipping them only we can go back to Golok, or we should worship Radha Krishna only, then we can go back to Goloka? Yes, you have to worship Radha Krishna. To go to, you have to come in the mood of Vrindavan. Prabhuji सुन्यो तपाईलाई? हजुर अलि क्लियर भएन। हजुर मलाई पनि त्यस्तै भयो। महाराजले भन्नुहुन्छ कि वापस जानको लागि गोलोक जानको लागि चाहिँ तपाईलाई महाराज हरे कृष्ण महाराज हरे कृष्ण
हो ह्याङ भयो महाराजले आधी घन्टा भयो भने काट्नु भएको छैन नि हाम्रो त अनलिमिटेड हो मैले भनिसकेँ अघि छैन त्यस्तो आधी घन्टा भन्ने खालको मलाई जानुभयो हो हुनुहुन्छ एकैछिन Okay, Maharaj, you are muted. Hare Krishna. Okay. Sorry, Maharaj, we couldn't hear the previous answer due to connection. I said you have to worship in the mood of the Brijbasi people. You have to, in the mood of Vrindavan, to go to Goloka, you have to enter in the mood of the Brijbasi people, the devotees of Vrindavan. And it has to be Raga Bhakti. It cannot just be Vaidhi Bhakti. Vaidhi Bhakti means rules and regulations. But to go to Goloka, you have to come to Raga Bhakti. अनि महाराजले भन्नुहुन्छ कि गोलोक जानको लागि चाहिँ तपाईलाई राग भक्तिको जरुरी छ वैद भक्तिको हैन अनि गोलोक जानको लागि चाहिँ तपाईलाई ब्रजवासीको भावमा आएर बल्ल तपाई जान सक्नुहुन्छ अरे So Vaikuntha is all Vaidhi Bhakti according to rules and regulations. अनि त्यहाँदेखि वैकुण्ठ चाहिँ के हो त भन्दाखेरि वैदिक भक्ति अरे त्यहाँ चाहिँ सबै नीति नियम पालन गर्नुपर्छ अरे Lord Vishnu is worshipped like that. विष्णु चाहिँ त्यसरी नै विष्णुको चाहिँ त्यसरी नै सेवा हुन्छ अरे नीति नियम पालन गरेर If you want to go to Goloka, you have to worship Radha and Krishna and you have to worship them in the mood of Raga Bhakti. अगर तपाईलाई चाहिँ गोलोक जान इच्छा छ भने तपाईले चाहिँ राधा र कृष्णको सेवा गर्नुपर्छ र राग भक्तिको भावमा सेवा गर्नुपर्छ You have to worship them in one of the rasas like Sakya Ras or Vatsalya Ras or Madhurya Ras. तपाईले चाहिँ उहाँको सेवा गर्दाखेरि रसमा सेवा गर्नुपर्छ जस्तो कि वात्सल्य रस या त माधुर्य रस You have to follow in the footsteps of the people of Vrindavan, follow the example of the great Vrindavan devotees. हो त्यही भएर तपाईले चाहिँ जो ब्रजका भक्तहरू छन् उहाँहरूको चरण चिन्हलाई फलो गरेर सेवा गर्नुपर्छ अनि बल्ल हुन्छ But Vishnu is only worshipped in Vaikuntha. अनि विष्णुलाई चाहिँ सिर्फ वैकुण्ठमा मात्रै सेवा गर्दछन् Vaikuntha is the place of Vaidhi Bhakti. वैकुण्ठ चाहिँ वैदिक भक्तिको स्थान हो But you want to worship Radha, you want to go to Goloka, you have to worship Radha and Krishna. अगर तपाईलाई गोलोक जाने इच्छा छ भने चाहिँ तपाईले राधा र कृष्णको नै सेवा गर्नुपर्दछ You have to take the mood of the Brijbasi people. अनि त्यति मात्रै हैन तपाईले ब्रजवासीहरूको भाव पनि लिनुपर्छ So do you want to go to Goloka? तपाईलाई गोलोक जाने इच्छा छ अरे प्रभुजी Or you just want to go to Vaikuntha? के वैकुण्ठ नै गएर तपाईलाई ठिकै छ अरे Yes, Maharaj. Thank you so much, Maharaj. Okay. Thank you. So very nice to have some association with you all tonight. त्यही भएर महाराजले भन्नुहुन्छ कि महाराजलाई पुरा खुसी लाग्यो कि तपाईहरु सबैको सँग पाउनुभयो आज What are the other devotees giving class on? Dhira Damodar Swami is giving on mostly Grihastha life. Before we had previous session we had about Grihastha life, and this coming week, I think on Monday, we will have on how one falls down in Grihastha life. And then I think Tuesday we have mostly stories of Srila Prabhupada for kids and youths, Maharaj, Srila Prabhupada's stories. And then on Wednesday we have about Purushottam month.
Bhakti Vaishnav Swami Maharaj is talking about Purushottam Mass, and we have Thursdays. We have Prabha Vishnu Swami on Kunti Maharani, is it? No. Wait. बालेश्वरी पढ्नु Konkarsan Priya Paruji. I know, Thursday only. Prabha Vishnu Maharaj has his topic. We just recently started yesterday, Maharaj. Just a minute, I will check out. We talked on, Queen Kunti. yeah, yes, Kunti को बारेमा हो. हिजो हामीले के को बारेमा चर्चा गरेका थियौं, कसैलाई याद छ? अस्ति हामी ब्रह्म संहिता होइन अस्ति Kapila Dev, yes, Kapila Dev and Devahuti Maharaj. Kapila Dev and Devahuti, and then on Fridays we have Bhagavad Gita classes, and then Saturday we have Brahma Samhita Maharaj. Who gives the Brahma Samhita? Vedvyas Priya Maharaj. Oh, okay. Very good. You're very lucky. Maharaj, you're lucky because we have all the devotees blessing us this time. They give class usually every night, is it? Every evening? Yes, Maharaj. Every evening we have 1 hour or 1.5 hour sessions because yes, we have this lockdown and we cannot go anywhere, and this precious month is here, so we thought that we should do something. So we tried working like this, and we have around 60 to 70 devotees almost every day, Maharaj, attending attentively almost every day, Maharaj. Oh, wonderful. Very good. Yes, Maharaj. It all started with you, Maharaj. We started first with you, then slowly we got mercy of you, and then we got this total 1 week pack, Maharaj. Okay, good. Very nice. You deserve it. Jo jata hai so kata hai. हरि बोल Okay. सुरदास के भन्न छ? हजुर एउटा प्रश्न छ महाराजको कृपा मसँग नि एउटा प्रश्न थियो एउटा प्रश्न Ajay, Maharaj, there's one more question. 2 questions actually, Maharaj. र जगन्नाथजीको उपासना गर्नाले वैकुण्ठ पुगिन्छ कि गोलोक धाम पुगिन्छ? Maharaj, there's one Prabhuji, he's asking question. He's asking that if we worship Jagannath, Baldev, Subhadra, will go to Vaikunt or will go to Golok? Well, it depends how you worship them. तपाईको माथि निर्भर गर्छ कि तपाईले उहाँहरूलाई कसरी सेवा गर्नुहुन्छ. Lord Jagannath is very flexible, and he will accept whatever is the mood of the devotee. जगन्नाथ चाहिँ एकदम अरू जस्तै हुनुहुन्न अरे. तपाईले जसरी सेवा गर्नुहुन्छ उहाँले त्यसरी नै त्यसलाई हेरेर उहाँले तपाईलाई फेरि स्वीकार्नुहुन्छ अरे. Now, when Lord Chaitanya would go to see Jagannath, he would see Jagannath standing in a threefold bending form playing the flute. अब जब चैतन्य महाप्रभु जगन्नाथजीलाई हेर्न जानुहुन्थ्यो अरे त्यतिखेर चाहिँ उहाँले के देख्नुहुन्थ्यो अरे त भन्दाखेरि त्रिभङ्गमा यसरी तीनटा जग्गा बाँगिएर अनि उहाँले मुरली बजाएको स्वरूप देख्नुहुन्थ्यो अरे. But there are other people, just like there was one man, he was a devotee of Ganesh, and he went to see Lord Jagannath, and he saw Lord Jagannath in a Ganesh form. अनि जस्तो कि त्यहाँ एकजना मान्छेको बारेमा भन्नुहुन्छ महाराजले, उसले चाहिँ गणेशको सेवा गर्थ्यो र जब ऊ जगन्नाथलाई भेट्न गयो त्यतिखेर चाहिँ उसले जगन्नाथलाई गणेशको रूपमा देख्यो अरे. Lord Jagannath took a big trunk, a big belly. अनि जगन्नाथले चाहिँ के गर्नुभयो त भन्दाखेरि आफ्नो नाकमा ठुलो सुन हान्नुभयो अरे हात्तीको जस्तै, र आफ्नो पेट उदरलाई पनि एकदम ठुलो बनाउनु भयो अरे हात्तीको जस्तै, गणेशजीको जस्तै. Lord Jagannath assumed that form just to please that devotee. अनि जगन्नाथले चाहिँ त्यो अवतार किन लियो भन्दाखेरि आफ्नो भक्तलाई खुसी बनाउनको लागि. Because all of these forms are all there within the form of the Supreme Lord. यी सबै जो पनि यी अवतारहरू छन् यी सबै चाहिँ केमा छन् भन्दाखेरि भगवानकै भित्रै छन् अरे. So if you worship Lord Jagannath in the mood of Vrindavan,
then you can go to Golok. And if you worship Lord Jagannath as Vishnu, then you will go to Vaikuntha. अगर तपाईले चाहिँ जगन्नाथलाई कृष्णको स्वरूपमा पूजा गर्नुहुन्छ भने तपाईं गोलोक जानुहुन्छ र अगर तपाईले जगन्नाथलाई विष्णुको स्वरूपमा पूजा गर्नुहुन्छ भने तपाईं वैकुण्ठ जानुहुन्छ. So it's up to us. What is our own consciousness? हो त्यही भएर यो चाहिँ तपाईको चित्तमाथि निर्भर गर्छ कि तपाईलाई के चाहिन्छ भन्ने, तपाईले के चाहनुहुन्छ भन्ने. There's nothing wrong to go to Vaikuntha. That's also the spiritual world. वैकुण्ठ जान पनि त्यस्तो केही पनि नराम्रो हैन अरे, त्यो पनि आध्यात्मिक जगत नै हो अरे. But you don't get the same intimacy and friendship with the Lord. तर तपाईलाई चाहिँ त्यस्तै जो गोलोकमा हुन्छ त्यस्तै आदान प्रदान मिल्दैन भगवानसँग, त्यसरी नै तपाईँ निकटमा जान पाउनुहुन्न, त्यसरी साथी बन्न पाउनुहुन्न जस्तो वहाँ हुन्छ अरे. The Lord reciprocates according to the mood of the devotee. भगवानले पनि आफ्नो भक्तको भक्तलाई हेरेर नि आदान प्रदान गर्नुहुन्छ. So in Vaikuntha, the devotees there are more attracted by the opulence of the Lord. अनि वैकुण्ठमा चाहिँ जो भक्तहरू छन् तिनीहरूले चाहिँ भगवानको जो धनहरू छ यसमा आकर्षित हुएका छन् अरे. You can read in the Chaitanya Charitamrita, there's a discussion between Swarup Damodar and Srivas Pandit. चैतन्य चरित्रामृतमा चाहिँ तपाईले पढ्न सक्नुहुन्छ अरे कि स्वरूप दामोदर र स्वरूप दामोदर एन्ड Srivas Pandit. श्रीवास पण्डितको चर्चामा. So do you know who Srivas Pandit is in the spiritual world? कसैलाई थाहा छ कि श्रीवास नारदजी. Yeah, Narad, right, Narad. So Narad is a Vaikuntha man. He's not a Goloka man, he's a Vaikuntha man. नारद मुनि चाहिँ के हुनुहुन्छ भन्दाखेरि कहाँको हुनुहुन्छ भन्दाखेरि वैकुण्ठको हुनुहुन्छ, गोलोकको हुनुहुन्न. So at the time of the Hera Panchami, when the goddess of fortune comes with her men and they come to arrest the servants of Lord Jagannath, then Srivas was watching and he said, "Oh, look at the opulence of the goddess of fortune. The goddess of fortune is so powerful, so opulent." During Panchami Maharaj? Yeah, Hera Panchami. हीरा पंचमी भन्ने दिन जब when Lakshmi, what happens Maharaj? The goddess of fortune came with all of her men and they arrested the servants of Jagannath. हीरा पंचमीको दिन चाहिँ लक्ष्मी आफ्नो सबै सेवकहरुसँग आउनुहुन्छ र जगन्नाथलाई पक्रिनुहुन्छ अरे. So Srivas said, "Oh, the goddess of fortune is so opulent." अनि त्यतिखेर नारद मुनिले के भन्नुहुन्छ अरे भन्दाखेरि त्यो के अरे लक्ष्मी मातासँग त कति धेरै धन छ भन्दै भन्नुहुन्छ अरे. But Swarup Damodar was there. And you know who Swarup Damodar is in Krishna Leela? Swarup Damodar चाहिँ कृष्ण लीलामा को हो? Lalita Sakhi, right. So Swarup Damodar said, "Oh, Srivas, you do not know the opulence of Goloka." अनि त्यहाँदेखि उहाँले चाहिँ के भन्नुहुन्छ अरे त श्रीवास पण्डितलाई भन्दाखेरि ओ श्रीवास तपाईले चाहिँ थाहा छैन कि गोलोकमा आज के धनहरू छन् भन्दै. In Goloka, every cow is a Surabhi cow. अनि त्यहाँदेखि उहाँले भन्नुहुन्छ अरे कि गोलोकमा चाहिँ हरेक जो गौहरू छन् तिनीहरू चाहिँ सुरभि गौहरू हुनुहुन्छ भन्दै. And every tree is a kalpa vriksha. अनि वहाँ भएका प्रत्येक बुटाहरू कल्प वृक्षहरू हुन्छन् अरे. And every speck of dust is Chintamani. अनि जो सबै जो रजहरू छ माथि गोलोकको त्यो सबै चिन्तामणिहरू हुन्छन् अरे, चिन्तामणिहरू हुन् अरे. But the people of Goloka are so happy in service to Krishna
that they only want flowers and fruits to offer to Krishna. तर उहाँका भक्तहरू चाहिँ यति खुसी छन् कृष्णको सेवामा कि उनीहरूलाई यी सबैहरूले केले पनि आकर्षित गर्दैन र उनीहरूलाई चाहिँ सिर्फ फुल र फलफुलहरू मात्रै चाहिन्छ भगवानको सेवामा अर्पण गर्नको लागि। They have no material desires. They're fully happy. उहाँहरूसँग चाहिँ केही पनि भौतिक वासनाहरू छँदै छैन, उहाँहरू एकदम खुसी हुनुहुन्छ। So we should take advantage of the spiritual world, Goloka. अनि हामीले चाहिँ यसको फाइदा गोलोकको फाइदा उठाउनु पर्छ। Okay. So that conversation was to show that Goloka, you may think, oh, they're all poor there, they just take care of cows, they're just farmers. But it's the most opulent place, but they have no interest in the opulence. जब हामीले यसो हेरिन्छ त्यहाँ त केही पनि छैन, सबै ग्वालबालहरू मात्रै छन्, खेतीहरू रोप्छन्। तर असलमा चाहिँ के हो त भन्दाखेरि सबैभन्दा धनवान जग्गा चाहिँ त्यही हो, तर उनीहरूलाई त्यो सबै चिजमा के दिलचस्पी नै छैन। Their interest is in loving Krishna. उनीहरूको सिर्फ केमा दिलचस्पी छ त भन्दाखेरि सिर्फ कृष्णलाई माया गर्न, सेवा गर्न मात्रै छ। The people of Vrindavan, in Goloka Vrindavan, they don't think of Krishna as God. गोलोक वृन्दावनमा चाहिँ कृष्णलाई उनीहरूले भगवान भन्दै सोच्दैनन् अरे। In Vaikuntha, they think, you know, the Lord, the Supreme Lord is there, they worship him as the personality of Godhead. अनि वैकुण्ठमा चाहिँ भगवान विष्णु हुनुहुन्छ, सबैभन्दा ठुलो भगवान विष्णु हुनुहुन्छ र उहाँलाई सेवा गर्छन्, पूजा गर्छन्। But in Goloka, they simply think of Krishna as the son of Nanda Maharaj. तर गोलोकमा चाहिँ कृष्णलाई सिर्फ के भन्दै सोच्छन् त भन्दाखेरि नन्दको छोरा हो भन्ने मात्रै सोच्छन्। This is the mood to go to Goloka. यो चाहिँ मुड हो गोलोक वापस जानको लागि, यो चाहिँ भाव हो गोलोक वापस जानको लागि। They simply think of Krishna as the son of Nanda Maharaj. कृष्णलाई चाहिँ नन्द महाराजको छोरा हो भन्ने सोच्नु। The cowherd boy. गौ चराउने ग्वाला भन्दै। So beautiful explanation, Maharaj. Thank you so much. Okay, thank you very much. So I think we can finish here tonight. Okay, Maharaj. I think we can finish it tonight. अरु कसैलाई के भन्ने छ भने भन्नुहोस्, कसैलाई Okay. तपाईलाई यस्तो मौका मिल्ला भने तपाईले के भन्नुहुन्न नि? माताजी गएको कथाको विषयमा क्वेशन सोध्दा हुन्छ कि सोध्दिनुस् त? हजुर हजुर गएको कथाको विषयमा र क्वेशन सोध्न हुन्छ कि हुन्न भन्दै अहिलेको हैन पहिला Maharaj, Bhagavad Dharma Prabhuji is asking that if he can ask question related to the previous lecture. Okay. हजुर सोधे हुन्छ अरे प्रभुजी? हजुर अस्ति गुरुमाले भन्नु थियो नि जले दीक्षा जब तक दीक्षा हुँदा तब तक वहाँ धाम जान पाइन्न भन्नुहुन्थ्यो नि हैन र दीक्षा लिन क्वालिफाई छ कारणवश अब जग्गाको अनुसारले महाराजसँग दूर हुनको कारणले गर्दा लिन पाइएन भने त्यसको चाहिँ के सोच्नु आफ्नो भाग्य फुटेको कि के भएको Maharaj, he is asking a question that in previous lecture you mentioned that it is very necessary to get initiation, to get initiated. But due to like some condition, like not being able to take initiation due to some condition, what should we think about that? हैन प्रश्न यही हो हैन कि हामीले के सोच्नु के बुझ्नु हैन त्यही भएर हजुर Well, sometimes you just have to be patient and wait for the situation to change. तपाईले चाहिँ त्यतिखेर चाहिँ धैर्य राख्नु पर्छ अरे र यो समय बदलिनको लागि इन्तजार गर्नु पर्छ अरे। These kind of things are not eternal. Gradually things change.
यो चाहिँ हमेसा यस्तै हुन्न अरे यो यस्तो हमेसा स्थिति परिस्थिति चेन्ज हुँदै जान्छ अरे बदलिँदै जान्छ अरे So there's no harm in taking longer time to prepare for initiation. हो त्यही भएर दीक्षा लिनको लागि अगर तपाईलाई धेरै टाइम लाग्यो भने पनि यसमा केही पनि नराम्रो छैन अरे केही पनि गलत छैन अरे In your mind, you're ready for initiation, so act like an initiated devotee. अगर तपाईको विचारमा तपाई अगर दीक्षा लिनको लायक हुनुहुन्छ जस्तो सोच्नुहुन्छ आफ्नै आफलाई भने तपाईले त्यसरी नै आफ्नै आफलाई व्यवहार गर्नु अरे कि तपाईले दीक्षा लिइसक्नु भएको छ भन्दै It's a good preparation for the initiation. यसो गर्नुभयो भने चाहिँ तपाईलाई के हुन्छ अरे त भन्दाखेरि दीक्षा लिनको लागि अझै सजिलो हुन्छ अरे तयारी हुन्छ अरे तपाईको लागि Now, Prabhupada met his guru first in 1922, but he did not get initiation until 11 years later. जब प्रभुपादले आफ्नो गुरुलाई 1922 मा भेट्नु भएको थियो त्यतिखेर सिधै उहाँले दीक्षा लिनु भएन He waited 11 years. It took 11 years before he got initiation. 11 सालसम्म ठेर्नु भयो र 11 सालमा उहाँलाई दीक्षा मिलेको थियो प्रभुपादलाई लिनु भएको थियो उहाँले There's no harm to wait longer. अझै यो भन्दा धेरै इन्तजार गर्दा पनि केही पनि नराम्रो हुन्न या त के गलत हुन्न अरे Of course, it's important. You have to get it. पुरा जरुरी छ र तपाईले लिनै पर्छ दीक्षा चाहिँ But you're preparing. तर तपाईले त्यसको लागि गर्दै पनि गर्नुहुन्छ कोशिश पनि गर्दै गर्नु भएको हुन्छ Then when you get the initiation, you will value it more. त्यस्तो गरी चाहिँ अगर तपाईले दीक्षा लिनु भयो भने चाहिँ तपाईले त्यो दीक्षाको धेरै तपाईले बुझ्नुहुन्छ कि दीक्षा भनेको के हो भन्दै मूल्यवान हुन्छ तपाईलाई Sometimes we get things too easily and then we don't value it. कोही कोही बेला चाहिँ हामीलाई एकदम सजिलै गरी के जिनिसहरू मिल्छ र त्यसको मूल्य रहन्न Maharaj, there is one question related to this this question itself. Somebody is asking that how do we know that we are prepared for initiation? How do we know? Yes. Well, how are we qualified to take initiation or not? How do we know, Maharaj? you have to be strictly following the principles and chanting 16 rounds. अनि हामीले कसरी जानिन्छ कि हामीले दीक्षा लिन योग्य भयौं भन्दै भन्दा Maharaj, just a minute, I haven't finished with the question, translating the question. हामीले कसरी जानिन्छ कि हामीले दीक्षा लिने योग्य भयौं भन्दै भन्दाखेरि महाराजले भन्नुहुन्छ कि हामीले नियमहरूलाई नियमित रूपमा एकदम पालन गर्नुपर्छ You have to be committed that you're ready to do this for the rest of your life. अनि तपाईले आफू प्रतिज्ञा पनि गर्नुपर्छ कि मैले जिन्दगी भरको लागि नियमहरू पालन गर्छु भन्दै Right? Time of initiation means you make a vow. अनि जब तपाईले दीक्षा लिनुहुन्छ त्यतिखेर तपाईले प्रतिज्ञा गर्नुहुन्छ With promise in front of the deity. हामीले भगवानको विग्रहको अगाडि प्रतिज्ञा लिन्छ वादा दिइन्छ We promise to follow the principles, to chant. कि हामीले नियमहरू पालन गर्छौं र हामीले जपहरू गर्छौं भन्दै So you have to be confident that you can do this, that you can keep this vow. हो त्यो भएर तपाईले आफ्नो आत्मनिर्भर हुनुपर्छ र यो आफै आफूलाई महसुस गर्नुपर्छ कि मैले यो प्रतिज्ञा आजीवन पालन गर्न सक्छु भन्दै That you're going to do this for the rest of your life. कि जीवनभर मैले यो प्रतिज्ञा पालन गर्छु भन्दै आफ्नै आफमा तपाईलाई हुनुपर्छ Then when you're like that, then you're qualified for initiation. अगर तपाईलाई यस्तो महसुस हुन्छ भने तपाई दीक्षा लिनको लागि तयार हुनुहुन्छ कृष्ण कृष्ण मेरो क्वेशन सोध्नलाई महाराजलाई हजुर
गौरवन्त सेवा गरेको र राधा कृष्ण सेवा गरेको कति फरक छ सोध्नुहोस् न एकचोटि हजुर ल महाराज के अरे शिवानन्द Prabhu is asking that how much difference there is worshipping between Gaur Nitai and Radha and Krishna. Oh, the standard is much higher when you worship Radha and Krishna. जब तपाईले राधा र कृष्णको सेवा गर्नुहुन्छ त्यतिखेर नियम अझै कडा भएर जान्छ. Gaur Nitai, they're very merciful. Gaur Nitai चाहिँ एकदम कृपालु हुनुहुन्छ. Krishna, Radha Krishna, more strict. राधा कृष्ण चाहिँ एकदम नियमित रूपले सेवा गर्नुपर्छ. To worship Radha and Krishna, you have to be very serious and very regulated. अनि जब तपाईले राधा र कृष्णको सेवा गर्नुहुन्छ तपाई एकदम नियमित रूपमा गर्नुपर्छ र रोजै गर्नुपर्छ नियमले गर्नुपर्छ. Usually you want to have Radha Krishna installed in the temple, you need 12 Brahmins. जब तपाईलाई राधा र कृष्णको अगर विग्रहलाई स्थापित गर्नु छ मन्दिरमा भने तपाईलाई 12 जना ब्राह्मणको आवश्यकता हुन्छ अरे. So yes. Thank you very much, Maharaj. Gaur Nitai, you can worship them just with kirtan. Prabhupada said kirtan even. They're happy. Gaur Nitai चाहिँ अगर तपाईले कीर्तन मात्रै गर्नुभयो भने पनि खुसी हुनुहुन्छ अरे. हजुर हजुर माताजी हजुर एउटा क्वेशन छ. हजुर भन्नुस्. हामी भक्ति गरिँदै छ हैन अनि अचानक हामी दीक्षा नलिई मरि गए भने गोलोकधाम पुगिन्छ कि पुगिन्न? Maharaj, there is a question from little devotee of ours here. He is asking that now he is practicing Krishna consciousness, but he haven't taken initiation. So if he dies suddenly, if he leaves this body suddenly, will he go back to Golok Dham? It depends how much he loves Krishna. अनि महाराज यो प्रश्नको उत्तर यो दिनुहुन्छ कि यो तिमी माथि निर्भर गर्छ कि तिमीले कृष्णलाई कति प्रेम गर्छौ भन्दै. It's not just because you're initiated that you go back. You have to have Krishna consciousness. अनि महाराजले यो पनि भन्नुहुन्छ कि सिर्फ दीक्षाले मात्रै तपाईलाई वापस गोलोक धाम लिएर जान्न. तपाईले यो पनि हेर्नुपर्छ कि तपाई कृष्ण भावना मृतमा कति हुनुहुन्छ भन्दै. You have to surrender fully to Krishna. कृष्ण माथि तपाई एकदम आत्मनिवेदन हुनुपर्छ, सबै समर्पित गर्नुपर्छ. You have to really be absorbed in loving Krishna. कृष्णको प्रेममा तपाई एकदम डुब्नुपर्छ. And at the end of life, anta kale chamameva smaranmukva kalevaram. Krishna says, one who can remember me will come to me. अनि कृष्णले भन्नुहुन्छ कि जब आखिरीमा जसले मलाई याद गर्छ त मसँगै आउँछ. But yam yam va pismaram vavam chachiti anti kalevaram. Whatever you remember, you go to that position next life. तर अगर तिमीले जे पनि याद गर्छौ तिमी त्यस्तैमै फेरि वापस जान्छौ, यो पनि भन्नुहुन्छ कृष्णले. So whatever advancement you've made in this life, you'll continue from that point in the next life. हो त्यही भएर तिमी जुन स्थितिमा पनि पुगेका छौ, जति माथि पुगेका छौ, जुन स्थितिमा तिमी अर्को जन्ममा त्यही स्थितिदेखि नै फेरि वापस दुबारा त्यही स्थितिदेखि नै फेरि सुरु गर्छौ. You're doing devotional service, you're chanting the holy name, you didn't get initiation yet, but you're preparing for initiation. So Krishna knows everything. अगर अहिले चाहिँ तिमीले भगवानको सेवा गरिरहेका छौ, माला जपिरहेका छौ र अगर तिमीले भगवानको दीक्षा लिन पाएका छैनौ भने पनि कृष्णलाई सबै थाहा छ, कृष्णले हेरिराख्नु भएको छ. Krishna knows if you're ready to go back to Godhead or not. अनि कृष्णलाई यो पनि थाहा छ कि तिमी वापस गोलोक धाम फर्किन तयार छौ कि छैनौ भन्दै. If you're not ready, you still have some material desires,
you come and you take another birth. अनि अगर तिमी तयार छैनौ र तिम्रो हृदयमा अलिकति भौतिक के अलिकति जिनिस इच्छा बाँकी छ भने आकांक्षा बाँकी छ भने तिमी फेरि अर्को जन्म लिएर आउँछौ। Initiation only helps us to become more attached to Krishna. अनि हामीलाई दीक्षाले चाहिँ के गर्छ त भन्दाखेरि कृष्ण प्रति अझै आसक्ति बढाउँछ कृष्ण प्रति। But it doesn't mean you go back to God. तर त्यसको मतलब यो होइन कि आसक्ति हुने बित्तिकै तिमी कृष्णसँग वापस जान्छौ होइन। Okay. Thank you, Maharaj. Okay, Hare Krishna. Maharaj, धन्यवाद. Thank you very Okay, much. Hare Krishna. Hare Krishna, Dhanyavad. Hare Krishna, धन्यवाद प्रणाम महाराज जी। Thank you so much, Hare Maharaj. Krishna, Hare Srila Krishna. Prabhupada ki jai. Jai. Krishna. Munaj Nrsimha Maharaj ki Mute gari. Mute bhaya. Buja. हरे कृष्ण हाम्रो नौरा दाइको नाम के अरे? नवदीप। त्यो तपाईँको नाम नआएर या नवदीप ल याद आयो अब। Navadip Chandradas. नवदीप चन्द्रदास। हरि बोल नवदीप चन्द्रदास। हरि बोल। चिन्नुभयो होला नि? हरि बोल प्रभु चिन्नु होला नि? ए ला चिने जस्तो लाग्यो प्रभु यार। नवदीप धाम प्रभु चिन्नु होला नि? यहाँ आएर परिक्रमा गरे हुन्छ उहाँको। ल पीके प्रभुलाई त माल रहेछ त नवदीपलाई बिच्चामा राख्नु। हरे कृष्ण कृष्ण प्रभु भोलि पनि छ प्रभु छ। कति बजे? प्रभु हिजो पनि हामीले तपाईँको गुरुमासँग यसरी बात गराइदिनु भने त्यो टिके महाराजको इन्टरनेट नै भ्याइँदाखेरि हामीले गर्नु पाएन। अब अर्कोचोटि संसार हुन्छ त्यो गर्नु ल। हजुर हजुर प्रभुजी हजुर धेरै धेरै धन्यवाद छ। हजुर तपाईँहरूलाई अनुभव तपाईँहरू दुईजना हो नि शिवकुमारी महाराजको फल। हजुर दुईजना माताजी एकजना म। हजुर सौभाग्य माताजी हो नि? हजुर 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 ल। अहोभाग्य की बहिनी होला नि त सौभाग्य। हरे कृष्ण। अहोभाग्य की बहिनी सौभाग्य। सौभाग्य। विज्ञ प्रभु हजुर विज्ञ प्रभु हजुर भन्नुहोस् प्रभु। अर्को कुरा पिके प्रभुले नवदीप सधैँ परिक्रमा मेरो त सधैँ हुन्छ नि प्रभु। छेउमै रहेछ नि यहाँ नवदीप। त्यही भएर मान्छेलाई बिन्दामा जान अप्ठ्यारो छ भने टिएसडीबाट टिकट काटेर यहाँ गरे हुन्छ भनेको। नवदीपको फोटो पठाइदिनु होला। के छ यार हाल? खिचडी पनि मिल्छ खिचडी। लौ त सबैलाई हरे कृष्ण है म चाहिँ गएँ। हरे कृष्ण। हरे कृष्ण। ल ल जय हो हरि बोल। जी गो। साथीहरूलाई भनिदिनु यसरी हाम्रो क्लास हुँदैछ भनेर। भोलि कसको? हाम्रो केशव गोविन्द केशव कहिले प्रभु कहिले गराउनु छ सेटिङ? भोलि टुङ्गाउँछ प्रभु। भोलि ल। महाराजको नाम भुले अफ्रिकाको महाराज। हरे कृष्ण। हरे कृष्ण। भोलि कसको प्रभु? महाराज हो। मलाई एकैछिन नाम याद आएन प्रभु। महाराज त महाराज नै हुनुहुन्छ के अरे? ए भोलि पठाइदिनु भइहाल्छ नि। हजुर ल। दादा हरे कृष्ण प्रभु। हाम्रो आउनु भएन? हजुर सुखदेव प्रभु। के भन्नुभयो प्रभु? सुखदेव मिना माताजी। थाहा भएन प्रभु सरी। अघि आउनु सुखदेव त होइन होला सुतदेव होला नि।
श्याम श्याम भन्नु के अरे ल त प्रभु हरे कृष्ण सबैले हरि बोल हरे कृष्ण बरु हरे कृष्ण ल म बन्द गरिदिएला त्यसो भने ल हरि बोल हरि बोल लौ त अर्जुन दाजु हरे कृष्ण हरि बोल